शुद्ध समाचार का साथ मा राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार लामो समयको छलफलपछि बुटवालको मुख्य स्थानमा रहेको सडक डिभिजन कार्यालय परिसरलाई मिनी सिंहदरबार बनाउने योजना अघि बढ्दै त्यहाँ रहेका सरकारी कार्यहरूलाई तत्काल वैकल्पिक व्यवस्था गरी अन्यत्र सारिने देशलाई आर्थिक समृद्धितर्फ लैजानका लागि स्वरोजगारमूलक तालिम आवश्यक रहेकामा प्रदेश पाँचका सभामुख घरतीको जोड सिकेको सि व्यवहारमा कार्यान्वयनका लागि प्रशिक्षणार्थीहरूलाई आग्रह र धौलागिरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड बुटवालले 19 औं स्थापना दिवसको अवसरमा खाद्यान्न वितरण गरे यदि तपाईलाई बाथ युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली जुनसुकै हड्डी खिएको नसा च्यातिएको जोर्नी दुख्ने ढाड दुख्ने हात खुट्टाका औँलाहरू बाङ्गिने करकर खाने एक हर नचल्ने प्यारालाइसिस पाता पाखुरा गर्दन दुख्ने खुट्टा सुन्निने शरीर सुन्निने तौल बढ्ने उठ्न बस्न गाह्रो हुने हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस् सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन फोन 071-434-368 मोबाइल 98-570-59-934 चितवन शाखा लायन्स चोक फोन 056-571-104 मोबाइल 98-550-59-934 काठमाडौँ शाखा कीर्तिपुर 01-4311-898 मोबाइल 98-512-40-934 जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ मेरो खुसीको सीमा नै छैन मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुन्छ म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आए अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन् आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लो बेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 भर्ना खुल्यो मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग QIC को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न CTVT द्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT मा SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे
विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही फोन 071-450-08 मोबाइल 98-570-70-754 अब समाचार विस्तारमा आगामी शनिबारसम्म भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन मौसमविदले आग्रह गरेका छन् मौसमविद विभूति पोखरेलले मनसुन सक्रिय भएकाले पूर्वदेखि पश्चिमसम्म भारी वर्षाको सम्भावना रहेको बताउनुभयो पूर्व मध्य र पश्चिममा भारी वर्षाको सम्भावना रहेकाले शनिबारसम्म सतर्क रहनुपर्ने देखिएको जनाइएको छ मौसम विज्ञान विभागले आजदेखि शनिबारसम्मको मौसमी अवस्थाबारे सूचना नै निकालेर जानकारी पनि गराएको हो सूचनामा लेखिए अनुसार आज दिउँसोको समयमा देशभर नै बदली रहे मध्य र पश्चिमका अधिकांश स्थानहरूमा र पूर्वका केही स्थानहरूमा मध्यम खालको वर्षा भयो साँझ र राति पनि देशभर नै बदली रहे अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा हुनेछ आज राति देशको मध्य र पश्चिमी भूभाग केही स्थानमा र पूर्वका एक दुईवटा स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ भोलि दिउँसो र साँझ मध्यम खालको वर्षाको सम्भावना रहे पनि रातिको समयमा भने भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ शनिबार दिउँसोको समयमा देशभरि नै बदलिरहे मध्यम र पश्चिमी भूभागका धेरै स्थानहरू र पूर्वका केही स्थानमा मध्यम खालको वर्षाको सम्भावना छ बुटवलको मुख्य स्थानमा रहेको सडक डिभिजन कार्यालय परिसरलाई मिनी सिंहदरबार बनाउने प्रदेश सरकारको योजना केही दिनमा कार्यान्वयनमा जाँदैछ प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठ संयोजकत्वको प्रदेश कार्यालय व्यवस्थापन सहयोग समितिले गत चैत्र 15 गते सडक डिभिजन कार्यालय परिसरको करिब 15 बिघा क्षेत्रफलको जग्गामा प्रदेशका लागि आवश्यक संरचना सहितको मिनी सिंहदरबार बनाउने निर्णय गरेको थियो केही दिन अघि काठमाडौँ जानुभएका मुख्यमन्त्री शंकर पोखरेलले संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ अर्थमन्त्री डाक्टर युवराज खतिवडा र उद्योग मन्त्री मातृका प्रसाद यादवसँग असार 22 गते शुक्रबार संयुक्त बैठक गरी सडक परिसरभित्र रहेको आन्तरिक राजस्व कार्यालय यातायात व्यवस्था सवारी चालक लाइसेन्स हेभी इक्विपमेन्ट इलाका प्रशासन कार्यालय लगायतका कार्यालय अन्यत्र सार्ने निर्णय गराएपछि सडक परिसरमा मिनी सिंहदरबारको योजना अघि बढ्ने भएको हो यसका साथै सडक परिसरको जग्गा प्रदेश सरकारलाई 15 दिनभित्र संघीय सरकारले औपचारिक निर्णय गरेर उपलब्ध गराउने आश्वासन लिएर मुख्यमन्त्री पोखरेल बुटवल फर्कनु भएको हो संघीय सरकारले सडक परिसरको सबै जग्गा प्रदेश सरकारलाई 15 दिनभित्र उपलब्ध गराउने प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यमन्त्री पोखरेललाई दिएको प्रदेश सरकारका प्रवक्ता तथा भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो मन्त्री चौधरीका अनुसार सडक परिसरमा रहेको आन्तरिक राजस्व कार्यालय आफैले भाडा तिर्ने गरी प्रदेश सरकारले बुटवलको उपयुक्त स्थानमा कार्यालय भवन खोजिदिनेछ आन्तरिक राजस्व कार्यालयले केही समय पश्चात प्रदेश सरकारले उपलब्ध गराएको जग्गामा छुट्टै भवन बनाउनेछ त्यस्तै हेभी इक्विपमेन्ट दाङको लमहीमा रहेको कार्यालयमा यातायात व्यवस्था र सवारी लाइसेन्स कार्यालय बुटवल धागो कारखानामा इलाका प्रशासन कार्यालय सेक्टर 1 कार्यालयमा सारिने भएको छ त्यस्तै दुरुपयोग अनुसन्धान कार्यालय समन्वयमा कोहलपुरमा सर्ने निश्चित छ सबै कार्यालयको स्थानान्तरण पश्चात सामाजिक विकास मन्त्रालय आन्तरिक राजस्व कार्यालयको भवनमा भौतिक योजना तथा पूर्वाधार विकास मन्त्रालय इलाका प्रशासनको निर्माण भइरहेको भवनमा सार्ने तयारी प्रदेश सरकारले गरेको छ सडक परिसरमा अहिले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मात्रै छ प्रदेश सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्रालय रूपन्देही व्यापार संघको भवनमा आज वा भोलि र भूमि व्यवस्था एवं कृषि तथा सहकारी मन्त्रालयलाई तिलोत्तमाको मडिग्रामस्थित राममणी क्याम्पसको विज्ञान तथा प्रविधि भवनमा 15 दिनभित्रै सार्ने तयारी गरेको मन्त्री चौधरीले जानकारी दिनुभयो अहिले मन्त्रालयहरू रहेको भवनमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आर्थिक मामिला तथा योजना मन्त्रालय मात्रै रहनेछन् प्रदेश सरकारले रूपन्देही उद्योग सङ्घ र पश्चिम नेपाल बस व्यवसाय समितिलाई तत्काल भवन खाली गर्न निर्देशन दिएको छ सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको भालेवासमा आज बिहान भएको यात्रुवाहक बस दुर्घटनामा 26 यात्रु घाइते भएका छन् भैरहबाट बागलुङतर्फ जाँदै गरेको लु 1-72-72 नम्बरको बस तानसेन नगरपालिका 8 दुर्घटना हुँदा 5 यात्रु गम्भीर घाइते भएका हुन् घाइते सबैको तानसेन प्रवास स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार जारी छ पाल्पाबाट नेपालगञ्जतर्फ छुटेको लु 1-8127 नम्बरको बसले घुम्तीमा साइड बढी च्याप्दा भैरहबाट जाँदै गरेको बस तीव्र गतिमा भएकाले
घुम्तीमा स्टेयरिङ मोड्न नसक्दा अनियन्त्रित भई दुर्घटनामा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनाग्रस्त बस 20 मिटर तलको खोलामा खसेको हो। यता नारायणगढबाट नेपालगञ्जतर्फ हिँडेको ना 6 ख 9438 नम्बरको बस नवलप्रासी जिल्लाको सुनवल नगरपालिका 12 भूमैमा बिहान दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने एक बालिका सहित बसका चालक र सहचालक समेत गरी 20 जना यात्रु घाइते भएका छन्। मृत्यु हुनेमा गुल्मी जिल्ला बालिका गाउँपालिका वडा नम्बर 1 अर्चेङका अन्दाजी 37 वर्षीय गणेश लम्साल रहेका छन्। उनको बस मुनि च्यापेर घटनास्थलमै मृत्यु भएको हो भने उहाँका अन्दाजी 6 वर्षीय छोरी सुप्रिया लम्साल पनि गम्भीर घाइते हुनुभएको छ। अन्य घाइतेहरूमध्ये 10 जना गम्भीर रहेको र गम्भीर घाइतेहरूलाई भैरा मेडिकल कलेज रूपन्देहीमा उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। यता कपिलवस्तुमा चट्याङ लागेर 1 जनाको ज्यान गएको छ। प्रहरीका अनुसार आज बिहान अन्दाजी 9 बजेको समयमा आँगन सफा गर्ने क्रममा 81 परेको चट्याङ लागेर बुद्धभूमि नगरपालिका 8 परशुरामपुर बस्ने वर्ष 64 का सोमकली केवरको मृत्यु भएको हो। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल तौली हावा पुर्याइएको छ। प्रतिबन्धित लागु औषध सहित बुटवालमा 2 जना पक्राउ परेका छन्। भारतको सुनौलीबाट खरिद गरी मोटरसाइकलमा पोखरातर्फ लैजाँदै गर्दा उनीहरूलाई बुटवल उपमहानगरपालिका वडा नम्बर 9 मिलनचोकबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटवालले जनाएको छ। कास्की पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 19 का रोनित राणा, जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 21 का रोजन गुरुङ पक्राउ परेका छन्। उनीहरू G2P 4953 नम्बरको मोटरसाइकलमा पोखरातर्फ जाँदै थिए। उनीहरूको शरीर खानतलासी गर्दा बोकेको प्लास्टिक ब्यागभित्र कृष्ण कन्हैया लेखेको शालिग्राम धूपमा लुकाएको नोफिन 17, फेन रागन 34, सेरिजैक 34, टालजेसिक 17, एम्पुल्स नाइट्रेफेट 105 ट्याब्लेट फेला परेको हो। लागु औषध मुद्दामा रूपन्देही जिल्ला अदालतबाट म्याथप समेत लिई थप अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। प्रदेश नम्बर 5, 6 र 7 रहेका 8 वटा यातायात व्यवसाय समितिले श्रावण 1 गतेदेखि हुने कुनै पनि दुर्घटनाको जिम्मेवारी नलिने निर्णय गरेका छन्। सरकारले गत चैत्र 18 गते गरेको निर्णयले आफूहरूमाथि अन्याय भएको भन्दै निर्णय सच्याउन माग समेत गरिएको छ। 3 वटा प्रदेशका यातायात व्यवसाय समितिको बैठक दाङमा बसेर विभिन्न निर्णयहरू गरेको हो। पश्चिमाञ्चल ट्रक व्यवसाय समिति, बाढगङ्गा यातायात व्यवसाय समिति, राप्ती अञ्चल संयुक्त यातायात व्यवसाय समिति, भेरी यातायात व्यवसाय समिति, लुम्बिनी ट्रक व्यवसाय समिति, मध्यपश्चिम ट्रक तथा ट्रेक्टर व्यवसाय समिति, लुम्बिनी साना तथा मझौला व्यवसाय समिति र सेती महाकाली ट्रक व्यवसाय संघ धनगढीको संयुक्त भेलाले सो निर्णय गरेको नेपाल ट्रक यातायात व्यवसाय महासंघका केन्द्रीय सदस्य लोकराज पोखरेलले बताउनु भयो। आउँदो 2075 साल 4 महिना 1 गतेदेखि दुर्घटना सम्बन्धी जुन चाहिँ हाम्रो सरकारलाई अविलम्ब रोकका रहेका सङ्घ संस्थाको खाता सञ्चालन गर्न र नवीकरण गराउन अनुरोध पनि गरिएको छ। सरकारले बिना तयारी सिन्डिकेट खारेज गर्न खोज्दा दुर्घटना निम्तने उहाँको ठहर छ। सरकारको गलत निर्णयले श्रावण 1 गतेबाट यातायात व्यवसाय क्षेत्रमा ठूलो समस्या सिर्जना हुने भएकाले यसको दोष राज्यले लिनुपर्ने पश्चिमाञ्चल ट्रक व्यवसाय समितिका अध्यक्ष टिकाराम गौतमले बताउनु भयो। आउँदो 2075 साल 4 महिना 1 गतेदेखि दुर्घटना सम्बन्धी जुन चाहिँ हाम्रो यहाँ चाहिँ डरलाग्दो स्थिति आइराखेको बेलामा सरकारबाट कुनै किसिमको पनि पहल नभएर हामीलाई चाहिँ मार हान्ने मात्र काम भएको हुँदा अबका दिनमा हामी 3 वटा प्रदेशका चाहिँ व्यवसाय सङ्घ संस्थाहरूले दुर्घटना हेर्न नसक्ने भनेर व्यवसायीहरूलाई समेत जानकारी दिँदै दुर्घटना नहेर्ने स्थितिमा पुगेको हुँदा हामी सबै बसेर चाहिँ यो किसिमको निर्णय गरेर दुर्घटना नहेर्नेमा पुगेका छौँ। असार 25 गते बसेको संयुक्त बैठकले खाता फुकुवा र संस्था नवीकरण नभएमा 8 वटै संस्थाले कुनै पनि ट्रिप शुल्क र हितकोष नलिने, यातायातका साधनबाट हुने दुर्घटनाको जिम्मेवारी नलिने र तौल पुल पनि सञ्चालन नगर्ने निर्णय समेत गरेका छन्। आन्दोलनमा रहेका 8 वटा समितिमा 6000 भन्दा बढी यातायातका साधन सञ्चालनमा रहेका छन्। यता पश्चिमाञ्चल ट्रक व्यवसाय समितिले 1 महिनाको अवधिमा 200 देखि 300 सवारी दुर्घटना हुँदा आफ्नो समितिले मात्रै 2 करोडको भन्दा बढीको दुर्घटना बिमा गर्दै आएको जनाएको छ। बुद्ध समाचारमा बपालो विश्रामको सब्जी घर छाउन कुन रुफिङ रे? इको रुफिङ। इको रुफिङ नयाँ घर बनाउने रे, इको रुफिङ छाउने रे, चिटिकै बनाएर राम्री दुलही ल्याउने रे, सबै जना दङ्ग मचै उसँग, सबै जना दङ्ग मचै उसँग।
अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीभीसी पाता हो इको रूफिङ। यो कतैबाट आयातित होइन, आफ्नै देशमा उत्पादन गरिएको। सबैजना दङ्ग इको रूफिङसँग। लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल, साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ। सम्पर्क 98570-20515, 98670-11592। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि? कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यो। खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उहीच संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल। राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि। मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। लहेर ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट। ओ माय गॉड, धेरै खुशी छु म। हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चौक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98475-91222, 98074-26305। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार, अघि मुख्य समाचार। लामो समयको छलफलपछि बुटवालको मुख्य स्थानमा रहेको सडक डिभिजन कार्यालय परिसरलाई मिनी सिंहदरबार बनाउने योजना अघि बढ्दै, त्यहाँ रहेका सरकारी कार्यालयहरूलाई तत्काल वैकल्पिक व्यवस्था गरी अन्यत्र सारिने। देशलाई आर्थिक समृद्धितर्फ लैजानका लागि स्वरोजगारमूलक तालिम आवश्यक रहेकामा प्रदेश 5 सभामुख घरतीको जोड, सिकेको सिप व्यवहारमा कार्यान्वयनका लागि प्रशिक्षार्थीहरूलाई आग्रह। र धौलागिरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड बुटवलद्वारा 19 स्थापना दिवसको अवसरमा खाद्यान्न वितरण। अब बाँकी समाचार। गैरहवा गाउँपालिकामा महिलाहरूको महिनावारी स्वच्छताका लागि सेनेटरी प्याड वितरण गरिएको छ। प्याड सँगसँगै एक थान प्याड राख्नका लागि बक्स प्याड प्रयोग गरिसकेपछि सुरक्षित व्यवस्थापनको लागि भनेर डस्टबिन र प्याड प्रयोगलाई व्यवस्थापन गर्न एक एक थान रजिस्टर पनि वितरण गरिएको छ। आज सूर्यपुरामा रहेको सूर्यपुरा माभिमा एक कार्यक्रमको आयोजना गरी उक्त सामग्रीहरू वितरण गरिएको हो। कार्यक्रममा बोल्दै गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले छात्राहरूले महिनावारीको बेलामा विद्यालय छोड्नुपर्ने बाध्यतालाई न्यूनीकरण गर्नका लागि सामुदायिक विद्यालयलाई लक्षित गरी यो कार्यक्रमलाई अगाडि बढाइएको बताउनुभयो। हामीले सुरुवात गर्यौँ, अब विद्यालयलाई यसको व्यवस्थापनको जिम्मा आएको छ, केवटले भन्नुभयो। शिक्षाको कमी रहेको त्यस क्षेत्रमा महिनावारीका कारण विद्यालय छोड्न नपरोस् भनेर सेनेटरी प्याड लगायतका सामग्री वितरण गरिएको गैडहवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज भट्टराईले बताउनुभयो।
प्रदेश नम्बर 5 प्रदेश सभाका सभामुख पूर्णबहादुर खर्तीले देशलाई आर्थिक समृद्धितर्फ लैजानका लागि हरेक नागरिकलाई स्वरोजगार र आत्मनिर्भरतातर्फ लैजानु पर्ने बताउनु भएको छ। उहाँले हरेक नेपाली जनता आत्मनिर्भर हुन सकेमा मात्र देश आर्थिक समृद्धिको बाटोमा अघि बढ्ने जिकिर गर्नुभयो। व्यावसायिक तथा सेवा विकास तालिम केन्द्र बुटवालमा 6 महिने तथा 3 महिने तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै उहाँले यसो बताउनु भएको हो। उहाँले सिकेको सिपलाई व्यवहारमा कार्यान्वयनका लागि लैजानु पर्ने महत्त्वपूर्ण कुरा रहेको बताउनु भयो। हाम्रा दाजुभाइहरू अहिले पनि खाडी मुलुकमा गएर चाहिँ उहाँहरू चाहिँ दिनभरिको चाहिँ होइन 45 डिग्रीको चाहिँ तातोमा अनि त्यसपछि गएर चाहिँ एसीमा बसेर कतिपय मान्छेहरू चाहिँ त्यहीँ मरिराखेका छन् र बढी से बढी चाहिँ होइन 35-40 हजारको चाहिँ स्यालेरी पाएर गर्छन्। तर यहाँ चाहिँ त्यत्तिकै श्रमहरू चाहिँ खेरिराखेको छ, त्यत्तिकै हाम्रा स्रोतहरू चाहिँ खेरिराखेका छन्। त्यसप्रति हामीलाई हिंताबोध हुन्छ। हामीले यही सुनौली नाकामा जाँदाखेरि ठेलागाडीमा चना चटपटी बेच्नेहरू होइन र गोलगप्पा बेचेर जीवन निर्वाह गर्नेहरू उनीहरू चाहिँ फर्किने बेला महिनामा चाहिँ करोडौँ रुपियाँ बोकेर जाने गर्छन्। तर हामीले त्यो गर्न चाहिँ हिंताबोध हुन्छ, लाज लागेको छ। त्यसैले तपाईँले जो सिक्नुभएको छ, सिकेको सिपप्रति तपाईँले कहिले पनि गलामी नगर्नुहोस्। वास्तवमा यसबाट मैले मेरो परिवारलाई आत्मनिर्भर बनाउन सक्छु, म आफू आत्मनिर्भर बन्न सक्छु र समाजलाई केही दिन सक्छु भन्ने भावना तपाईँलाई जाग्ने। कार्यक्रममा व्यावसायिक सेवा विकास तालिम केन्द्रका कार्यालय प्रमुख बालकृष्ण पौडेलले आफूहरूले अहिलेको समय सुहाउँदो तालिम सञ्चालन गरिरहेको भन्दै तालिम लिएका धेरै युवा युवतीहरू आत्मनिर्भर बनेको बताउनु भयो। उहाँले यस तालिम केन्द्रलाई अझ व्यवस्थित र अझ धेरै युवाहरूलाई समेट्नका लागि आवश्यक सहयोगका लागि सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउनु भएको छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता काजीमान श्रेष्ठ, नेकपाका नेता अनुप बराल, महिला अधिकार कर्मी सावित्रा अरियाल, प्रेस युनियन रूपन्देका सभापति विक्रम खड्का लगायतले बोल्दै व्यावसायिक सिप अहिलेको आवश्यकता रहेको भन्दै त्यसमा राज्यले आवश्यक बजेट विनियोजन गर्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा 6 महिनासम्म आवासीय रूपमा सिलाइ कटाई तालिम लिएका 20 जना युवती, त्यसै गरी 3 महिने ब्युटी पार्लर तालिम लिएका 20 जना युवतीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। सो अवसरमा सिलाइ कटाई तालिम लिएका युवतीहरूलाई सिकेको सिप व्यवहारमा लागू गर्नका लागि आर्थिक समस्या नहोस् भनेर एक एक थान सिलाइ मेसिन पनि वितरण गरिएको छ। तालिम प्रदेश 5 र प्रदेश 6 का अत्यन्तै गरिब तथा असहाय युवतीहरूका लागि गरिएको थियो। अब जनबोली। जनबोलीमा हामीले रूपन्देहीको शुद्धोदन गाउँपालिकाका स्थानीयलाई जनप्रतिनिधिहरूले आफ्ना चुनावी वाचा कतिको पुरा गरे त भनेर प्रश्न गरेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै। पहिलाको भन्दा भनौँ न, यो बाटोघाटो भयो अनि नालीहरू भयो, पानी सिँचाइको कहीँ कहीँ त्यो कलबट हाल्नुपर्ने त्यस्तोहरू, यो धेरै कामहरू राम्रो भएको छ। अब अझै विकास गर्नको लागि त अब यसमा उता ग्राइबिल त भयो बाटो, अब यसमा फेरि अझै मोटो ग्राइबिल अब पिच गर्न कालपत्र गर्नको लागि कालेपत्र भइदिए अझै राम्रो हुन्छ। अब बाटो पनि राम्रै भएको छ, जम्मै ठिकै ठिकै एकदम राम्रै भएको छ। अब होम ऊ सकेर अब पानीको सुविधा छैन त्यति खास, अरू के भने त्यो कालपट त्यहाँनिर अलिक साङ्ग्रो भएको छ, भत्किन लगाएको छ। जुन गरेछन् राम्रै गरेछन्, जहाँ जहाँ कलर सलर थियो बनाइदिएछन्, राम्रै भनौँ। उनीहरूको त पुरै छोड्नु त, जुन यहाँ भनाइ भएछ त्यो बाटो खण्डमा राम्रो गरेछ। विकास नजाने धेरै धेरै राम्रो मन्दिर भयो, अब विकास हुँदै जान्छ, अझ अझ पनि भइराखेको छ, अझै योभन्दा राम्रो होस् भन्ने हाम्रो सोचाइ हो। विकासको लागि जो सरकारले जो नीति चलाइराखेको छ, यसमा चाहिँ के भन्दा जस्तो सरकार एकलब्धी सरकार भएर हामीले जो काम गरिराखेका छौँ त्यसमा व्यक्तिगत रूप नहेरेर जनता प्रतिनिधिहरूलाई हेरेर यसमा काम गरिदिनु भयो भने हामीलाई धेरै धेरै राम्रो र राम्रो हुनेछ भन्ने मेरो। गाउँपालिका भएपछि बजेटको एमाउन्ट पनि बढी भएको छ, त्यो अनुसार चाहिँ खर्च गर्ने तौर तरिका पनि बढेको छ र अब अलिकति अप्ठ्यारो त्यहाँ के देखिया छ भनेदेखि जुन उपभोक्ता समितिलाई अलिकति त्यसलाई चाहिँ दुःख दिने नियत हो या
उहाँहरूको त्यस्तै हो, त्यो कर्मचारीहरूमा पुरानो पारा अझै गएको छैन, त्यसले गर्दाखेरि उहाँहरू जुन कर्मचारीहरू पनि सुधारिएर जानुपर्ने मैले देखेछु। रूपन्देहीको बुटवलमा माध्यमिक तहका विद्यार्थीको नेतृत्व विकासका लागि मोडल युनाइटेड नेसन कार्यक्रम आजदेखि सुरु भएको छ। नेहोराइजन मावि र हाउस अफ युथ डायलग बङ्गलादेशको संयुक्त आयोजनामा भएको कार्यक्रम 3 दिनसम्म चल्नेछ। कार्यक्रमको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख लोकराज पन्थीले विद्यार्थीका लागि नेतृत्व र व्यक्तित्व विकासको अपरिहार्य आवश्यकता रहेकाले यस्ता कार्यक्रमले शैक्षिक सँगै आन्तरिक क्षमताको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भयो। Leadership that they will obviously teach you each and everything, the rules of procedures, the way of speaking, as you have got the workshop also. So I hope that you guys will do. एचवाइडीका जनरल सेक्रेटरी कुशल आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेल, होराइजन संस्थाका अध्यक्ष ज्ञानेन्द्र कसजु, प्रिन्सिपल लोकनाथ उपाध्याय, सिद्धार्थ बोर्डिङ स्कुलका प्रिन्सिपल एम बहादुर राणा, एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका पिआरओ भुवन अरियाल, शिक्षक कल्पना कुसुम पाण्डे, प्रकाश गौतम, विद्यार्थी सबिन खान लगायतले कार्यक्रम विद्यार्थीका लागि उपलब्धिमूलक रहेको बताउनु भयो। कक्षा 8, 9 र 10 विद्यार्थीहरूको नेतृत्व र व्यक्तित्व विकाससँगै उनीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले बुटवलको होराइजन महाविकालिका नगरमा आयोजना गरिएको कार्यक्रम आजदेखि सुरु भए भोलि र पर्सि गरी 3 दिनसम्म चल्नेछ। होराइजन मोडल युनाइटेड नेसन नाम दिएको कार्यक्रममा रूपन्देहीका 10 विभिन्न विद्यालयका 200 बढी विद्यार्थीहरू सहभागी छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नुपर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फेसन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-30107। डार्सिज इन्टरनेसनल स्टोर, अ जेन्युइन स्टोर फर ब्रान्डेड वाचेस, सनग्लासेस, इम्पोर्टेड लिकर्स, कस्मेटिक्स, इलेक्ट्रोनिक्स, हुक्का एन्ड मेनी मोर। लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर, राजमार्ग 4 बुटवल। ग्रान्डी डेन्टल केयर प्रणाली, बुटवल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड, बुटवल 8, होटल सिन्दुरको अगाडि। फोन 071 5 49 752।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दैछ पञ्चकन्या ग्रुपले। अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धौलागिरी बहुद्देश्य सहकारी संस्था लिमिटेड बुटवालले 19 औं स्थापना दिवसको अवसरमा खाद्यान्न वितरण गरेको छ। सैनमेना नगरपालिका वडा नम्बर 8 रहेको अभियान बाल गृहमा खाद्यान्न साथै विभिन्न दैनिक उपभोग्य वस्तुहरू वितरण गरिएको हो। सो अनाथालयमा 12 विभिन्न दुर्गम गाउँका बालबालिकाहरू रहेका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीका उपसभापति तथा सहकारी संस्थाका सल्लाहकार फडेन्द्र शर्माले बोल्दै देशमा अझै पनि परिवर्तनका लागि आन्दोलन बाँकी रहेको बताउनु भयो। उहाँले डाक्टर गोविन्द केसीप्रति उद्धृत गर्दै राम्रा र सकारात्मक कार्य गर्ने मानिसहरूलाई सरकारले निरुत्साहित बनाएको आरोप समेत लगाउनु भयो। कार्यक्रमका विशिष्ट अतिथि समेत रहनुभएका रूपन्देही जिल्ला समितिका सचिव रामकृष्ण खाँडले बन्दुकको बलभन्दा किताबी पुस्तक बलियो हुने भन्दै अनाथ आश्रममा बालबालिकाहरूलाई अध्ययनको वातावरण सिर्जना गराएकामा सराहना व्यक्त गर्नुभयो। हामीले लिएका छौँ र जुन यो अभियान नेपाल बालगृहमा आदरणीय दार्जिलिङ तिलक साईज्यूको जनजनसङ्घले साथीहरू लागू गरेको छ। वास्तवमा यो उद्देश्य एकदम राम्रो छ। यसलाई हामीले भोलिका दिनमा कसरी हामीले पनि व्यक्तिगत रूपमा सहयोग गरेर पार्टीहरू पनि सहयोग गरेर कसरी अगाडि बढाउन सकिन्छ तर्फबाट नेपाली काङ्ग्रेसबाट पनि पूर्ण रूपमा सहयोग गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र वास्तवमा यो अभियानमा सङ्ख्याभन्दा पनि उद्देश्य एकदम राम्रो हो र कुनै पनि बालबालिकाले बालगृह आश्रमका संरक्षक तिलक शाहीले विभिन्न सङ्घ संस्थाहरूबाट आएको सहयोगले नै सञ्चालन गरिएको आश्रममा अझै पनि सरकार र नगरपालिकाबाट कुनै सहयोग प्राप्त नभएकामा दुःख व्यक्त गर्नुभयो। कार्यक्रमका सभापति तथा संस्थाका अध्यक्ष हरिपन्तले समाजमा आफ्नो संस्थाले विभिन्न सहयोगको गतिविधि गर्दै आएको र अबका दिनमा सहकारी संस्थामा 1 बालबालिकालाई आजीवन अध्ययनका लागि अक्षय कोषको स्थापना गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा संस्थाका पदाधिकारी साथै बालबालिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन संस्थाका सचिव गोविन्द खनालले गर्नुभएको थियो। अब रिपोर्टको पालो। बुटवाल स्थित अञ्चल अस्पतालमा भएको रहस्यमय टेन्डर प्रक्रिया स्थगनका विषयमा मेसु र विकास समिति बीच विवाद चर्किएको छ। आखिर एउटा प्रक्रियामा गएको विषयलाई किन अल्छाइएको हो त भन्ने विषयमा सहकर्मी विमल पुरीले तयार पारेको एक रिपोर्ट। अञ्चल अस्पताल बुटवालको मुख्य आमदानीको स्रोतको रूपमा रहेको सटरको टेन्डर प्रक्रियामा आशंका पैदा भएको छ। अस्पतालले सटरको टेन्डर खोलेर सटरलाई भाडामा दिने तयारी गरेको थियो। टेन्डर सकिन करिब 2 घण्टा बाँकी रहँदा अस्पतालका मेसुले सूचना टाँसी टेन्डर प्रक्रियालाई स्थगित गरेका थिए। टेन्डर प्रक्रिया स्थगित भएसँगै अस्पताल विकास समितिका अध्यक्ष रमेश खनाल र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनाल बीच द्वन्द चर्किएको छ। अध्यक्षले आह्वान गरेको टेन्डर मेसुले सूचना टाँसी स्थगित गरेपछि यो विषयले राजनीतिक मुद्दा लिएको हो। अस्पताल विकास कोषका अध्यक्ष रमेश खनालले मेसुले अधिकार क्षेत्र नाएको आरोप लगाउनु भएको छ। कुनै पनि समितिको नयाँ बिहान 10 बजेदेखि म यहाँ उपस्थित थिएँ। यो विषयमा हामी कसैलाई पनि विकास समितिका साथीहरूलाई
जानकारी नदिकन उहाँले आफ्नो एकलौटो ढङ्गले सूचना टास गरी स्टेट गरी प्रचार गरी भइसकेपछि मलाई के लाग्यो भने लुम्बिनी अञ्चल अस्पताल विकासको निम्ति यो अति आवश्यक थियो र हामी बोर्डले सर्वसम्मत रूपमा गरेको निर्णयलाई चाहिँ उल्लङ्घन गरी जुन एउटा पत्रमा टेकेर मेसोले गर्नुभएको छ यसमा दुःख लागेको छ समग्र समितिको तर्फबाट र मेसोलाई धेरै पछि मैले रिक्वेस्ट गरेँ यसलाई अगाडि नबढाउनु भन्दै गर्दा उहाँले मान्नु भएन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवका निजी सचिवको ठाडो पत्रले लुम्बिनी अञ्चल अस्पताल बुटोलको व्यावसायिक सटर भाडामा लगाइने टेन्डर स्थगित भएको हो। अस्पताल विकास समितिका अध्यक्षलाई जानकारी नगरेको आरोप खेपेका अस्पतालका मेसु कृष्ण खनालले मन्त्री स्तरबाट आएको पत्रको सिधै पालना गरेको बताउँछन्। अब यस्तो हुन्छ, यसमा चाहिँ नि एउटा हायरार्की हुन्छ होइन, अब यो मन्त्रीहरूले गरेका कामहरू उताबाट निर्देशन गरेका कुराहरू सबै चाहिँ नि हाम्रो यहाँबाट मनखुसीले गर्ने कामहरू अध्यक्षलाई नसुर्ने गर्ने कुरा आयो होइन, अब माथिबाट आएका निर्देशनहरू त चाहिँ पालना गर्नु हाम्रो कर्मचारीको कर्तव्य पनि हुँदैन। अब उहाँ चाहिँ अध्यक्ष चाहिँ भनेको एउटा सम्मानित पद हो, उहाँलाई चाहिँ त्यसरी हामी सम्मान दिएर राख्ने त्यो ठाउँ छँदै छ राखेकै छौँ र कोही कोही कुराहरू के भन्दाखेरि अब यस्तो अवस्थामा आयो हिजो त्यो पत्र 2:10 यहाँ आएको छ, आदेश आफ्नो चाहिँ यहाँ पत्र आएको छ, हिजो लास्टै चाहिँ म्याच छ अनि त्यसलाई त जति सक्दो चाँडो सुल्टाउनु पर्छ। टेन्डर प्रक्रिया खोल्ने बेलामा 81 स्थगित भएपछि व्यवसायीहरू आक्रोशित भएका छन्। जानकारी बनाएर हामी आम जनता हो होइन, हामी व्यापार गर्ने होइन, ल आज चाहिँ टेन्डर खुल्ने, आज 12 दर्ता गर्ने टेन्डर खुल्ने कुरा हो के अरे, टेन्डर परेपछि ल व्यवसाय गर्ने भन्ने एउटा माइन्ड सेटअप गरेर बसिरहेको छौँ, पैसा लगानी गरेर ब्याजमा, अब आफ्नो छ भने आफ्नो, नभएको मान्छेले ब्याजमा पनि पैसा निकालेर राखेको छ नि त, त्यो पैसा अब खुल्ने त खुल्छ, टेन्डर त सुरु हुन्छ, तर कहिले सुरु हुने, कति दिनमा अनिश्चितकालो भन्ने कुरा त्यो हामीलाई कन्फर्म हुनु पऱ्यो। यसरी अस्पतालका अध्यक्ष र मेसुको व्यक्तिगत विवादका कारण टेन्डर प्रक्रिया रोकिनु राम्रो होइन, त्यसैले यसलाई बेलैमा समाधान गरी उपयुक्त समाधान गरिनु पर्ला कि। विमल पुरे, बुटवल। दाङ जिल्लाको तुलसीपुर स्थित बिपी चोकमा रहेको सबिन मोबाइल सेन्टरमा चोरी भएको छ। आज बिहान झन्डै 2:30 तीन बजेको बिचमा मोबाइल पसलमा चोरी भएको पसलको सिसी क्यामेराको फुटेजमा देखिएको छ। एकजनाले सटर काटेपछि भित्रै छिरेर खोलभित्र छोडी मोबाइल झोलामा हालेको तथा अन्य 4 बाहिर बसेर सघाएको सिसी क्यामेरा फुटेजमा स्पष्ट देखिएको छ। चोरीमा संलग्न व्यक्ति मधेसी मूलको जस्तो देखिएका छन्। सटरलाई कैचीले काटेर भित्र छिरेर चोरी गरेको स्पष्ट भए तापनि चोरले सटरको ताला भने नफोडेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख एवं डिएसपी प्रकाश सापकोटाले 5 समूहमा रहेका व्यक्तिले चोरी गरेको सिसी क्यामेराको फुटेजमा देखिएको हुँदा अनुसन्धान जारी रहेको बताउनु भयो। कति मूल्य बराबर को मोबाइल चोरी भयो भन्ने यकिन नभएको भए पनि लगभग 28 मोबाइल चोरी भएको अनुमान गरिएको डिएसपी सापकोटाले बताउनु भयो। 15-20 लाखको सामान चोरी भएको पसलका सञ्चालकले बताउनु भएको छ। यसैबीच सबिन मोबाइल सेन्टरका प्रोप्राइटर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बस्ने अमृत नगर निवासी 35 सुमन विश्वकर्मा शीतलले आफ्नो पसलबाट झन्डै 15-20 लाख बराबरको मोबाइल चोरी भएको जानकारी गराउनु भयो। चोरले नगद 40-50 लाख रुपियाँ समेत चोरी गरेको विश्वकर्माले बताउनु भएको छ। त्यस्तै 35-40 स्यामसुङ, भिभो, ओप्पो, हुवाईका महँगा सेटहरू चोरी भएको उहाँले बताउनु भयो। तुलसीपुरको मुख्य बजारमै भएको चोरीले तुलसीपुरको सुरक्षा व्यवस्थामा प्रश्नचिन्ह खडा भएको छ। आर्थिक वर्ष सकिनै लाग्दा सुदोदन गाउँपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको छ। आर्थिक वर्ष 2074-75 गाउँपालिकामा बाँकी रहेका योजनाहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। यस्तै सम्पन्न भएका योजनाहरूको गाउँपालिकाका अध्यक्ष किशन चन्द्र चौधरी सहित प्राविधिक टोलीले अनुगमन पनि गरिरहेको छ। तामनगर फर्साटिकर जाने मूल सडकको हिरापुरदेखि फर्साटिकरसम्मको बाटो जीर्ण सडकको अहिले स्तरोन्नति गर्ने काम थमाथम चलिरहेको छ। 5 लाख बजेटमा बाटो स्तरोन्नति गर्ने काम सुरु भएको गाउँपालिकाले जनाएको छ। हिरापुरदेखि फर्साटिकरसम्मको करिब 800 लामो बाटोलाई ग्राभल गर्न र आगामी वर्षमा पिच गर्ने योजना रहेको अध्यक्ष चौधरीले बताउनु भयो। वर्षको बजेट त हामीले लगभग 98% चाहिँ पुरा गरिसकेका छौँ। अब यो 4-5 अरू पनि पुरा गर्ने चाहिँ लक्ष्य छ। हामीले जहाँसम्म लाग्छ 98+ हामीले चाहिँ पुरा गर्न सक्छौँ। हाम्रो
यदि चाहिँ तपाईको के कम बेसी काम हुन्छ भने त्यो चाहिँ सशर्तको मात्र हुन्छ यो पूँजीगत यस वर्षको बजेटको 98% काम सम्पन्न भइसकेको र बाँकी काम पनि जारी हुँदा पूँजीगत बजेटको काम सम्पन्न हुने र चालुतर्फको केही बजेटको काम नहुने संकेत रहेको उहाँले जानकारी दिनुभयो बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार लामो समयको छलफलपछि बुटवालको मुख्य स्थानमा रहेको सडक डिभिजन कार्यालय परिसरलाई मिनी सिंहदरबार बनाउने योजना अघि बढ्दै त्यहाँ रहेका सरकारी कार्यालयहरूलाई तत्काल वैकल्पिक व्यवस्था गरी अन्यत्र सारिने देशलाई आर्थिक समृद्धितर्फ लैजानका लागि स्वरोजगारमूलक तालिम आवश्यक रहेकामा प्रदेश पाँचका सभामुख घरतीको जोड सिकेको सिप व्यवहारमा कार्यान्वयनका लागि प्रशिक्षणार्थीहरूलाई आग्रह र धौलागिरी बहुद्देश्य सहकारी संस्था लिमिटेड बुटवालद्वारा 19 स्थापना दिवसको अवसरमा खाद्यान्न वितरण हवस् त बुद्ध समाचार सकियो समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते समाचार का साथ में राजन सोयाबीन तेल विश्वास वर्षों दी बीजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुड़ी जाऊं लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही